नमस्कार। यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ शङ्कर पोखरेल। उहाँ 5 नम्बर प्रदेशका मुख्यमन्त्री हुनुहुन्छ, स्थायी समिति सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपा। झन्नै 4 दशकदेखि नेपालको वाम राजनीतिमा क्रियाशील हुनुहुन्छ। विद्यार्थी राजनीति हुँदै पार्टी राजनीति, एउटा वैचारिक र प्रभावशाली नेताको रूपमा जानिनुहुन्छ। शङ्कर पोखरेल संस्थापन पक्ष, यसरी आम मानिसले यसरी बुझ्छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको संस्थापन पक्षको वैचारिक नेताको रूपमा शङ्कर पोखरेललाई बुझिन्छ। उहाँसँग आज म समग्रमा कयौँ जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म सिधै विषयमा प्रवेश गरेँ है। बडो धेरै जनजिज्ञासाहरू छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपामा जुन खालको विवाद देखियो, सचिवालय बैठक, हिजोकै सचिवालय बैठकमा तनाव उत्पन्न, आम सञ्चार माध्यममा छलफल भएको छ समाचारहरू। आज स्थायी समिति बैठक बस्ने भनिएको थियो, त्यो नहुने भयो, अन्यल रह्यो। यसले मानिसमा के पर्यो भने कार्यकर्ता एक ढङ्गले सोच्ने एउटा विषय रह्यो। आम मानिसमा नेपाल कम्युनिस्ट पार्टी नेकपा ठुलो सङ्कटबाट गुज्रेको छ। यसले राज्य चलाउने क्षमता पनि राख्दैन, राष्ट्र हाँक्ने र एउटा सङ्कटमा जाँदैछ पार्टी भन्ने अर्थ लाग्यो। यो अलिकति जनजिज्ञासालाई सम्बोधन गरिदिनुहोस्, त्यसपछि म अरू विषयमा क्रमशः उठान गर्छु, कृपया। निश्चित रूपमा जस्तो कि अहिले हामी नेकपा बनायौँ, विगतमा नेपालको कम्युनिस्ट आन्दोलनका भिन्न कार्यदिशा बोकेका पार्टी हुन्। एउटा शान्तिपूर्ण जनआन्दोलन, वैधानिक सङ्घर्षको बाटोबाट अगाडि बढ्यो र विश्व कम्युनिस्ट आन्दोलनमा एउटा दृष्टान्त प्रस्तुत गर्न सफल भयो र मदन भण्डारीको वैचारिक अगुवाईमा त्यो पार्टी अगाडि बढ्यो। अर्कोतर्फ चाहिँ नेकपा माओवादी केन्द्र, पहिले माओवादी पछि केन्द्र बनेको, शस्त्र आन्दोलनको प्रक्रियाबाट गुज्रियो र उसले पनि एक प्रकारले विश्व कम्युनिस्ट राजनीतिभित्र चाहिँ हलचल पैदा गर्यो र नेपालको राजनीतिभित्र दुईटै धाराहरू चाहिँ संविधान निर्माणको प्रक्रियामा सामेल भएर अन्त्यमा एकै ठाउँ उभिएर संविधान निर्माण गरे। त्यसपछि उनीहरू हिँड्ने बाटो एउटै भन्ने खालको बुझाइका आधारमा उनीहरूका बिचमा पार्टी एकता भयो, चुनावी तालमेल भयो, पार्टी एकता भयो। तर धेरै प्रश्नहरू चाहिँ सुल्झिसकेका थिएनन्। सङ्गठनात्मक प्रश्नहरू, एउटा व्यवस्थित सङ्गठन प्रणालीबाट गुज्रेको पार्टी थियो जहाँ अन्तर पार्टी जनवाद र लोकतन्त्रको व्यापक अभ्यास थियो र महाधिवेशनमा सबभन्दा ठुलो लोकतन्त्रको अभ्यास गर्ने पार्टी नै नेकपा एमाले थियो। अर्कोतर्फ चाहिँ नेकपा माओवादी केन्द्र चाहिँ आन्दोलनका रूपमा विकास भयो र आन्दोलनलाई सङ्गठनमा ढाल्ने काम चाहिँ भयो, तर चाहिँ त्यो सङ्गठन प्रणालीका रूपमा व्यवस्थित भइसकेको थिएन। त्यो आफैमा एउटा आन्दोलन मात्रै थियो। त्यस्तो अवस्थामा हामी जब एकता गऱ्यौँ, एउटा आन्दोलन र एउटा सङ्गठनलाई चाहिँ एकै ठाउँ राखेर चाहिँ पार्टी निर्माण गर्ने कुरा जटिल कुरा नै थियो र स्वाभाविक रूपमा दुईजना नेताहरूले आँट गर्नुभयो, साहस गर्नुभयो र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने खालको उहाँहरूको अठुटको कारणले गर्दाखेरि एकता प्रक्रिया अगाडि बढ्यो। तर मुद्दाहरू त बाँकी नै थिए, प्रणाली स्थापित भइसकेका थिएन। त्यस अर्थमा उहाँहरूले 3 महिनाभित्र गर्ने भनेका काम 2 वर्षसम्म अझै सम्पन्न गर्न सक्नु भएको छैन। यी जटिलताहरूका बिचमा चाहिँ पछिल्लो समय एक प्रकारले भन्ने भने शक्ति सङ्घर्षका रूपमा चाहिँ पार्टीभित्र चाहिँ द्वन्द्व पैदा भयो। त्यसका पछाडिको कारण भनेको पूर्व एमाले समूहभित्रको अन्तर्विरोधलाई पूर्व माओवादी केन्द्रको नेतृत्वले चाहिँ आफ्नो अनुकूल प्रयोग गर्न खोजेको जस्तो देखियो, जसले गर्दाखेरि एक प्रकारले मुख्य नेतृत्वका बिचको जुन विश्वास र समझदारीको आवश्यकता थियो त्यो कमजोर भयो, जसका कारणले गर्दाखेरि आजको सङ्कट उत्पन्न भयो भन्ने लाग्छ मलाई। अब ठिकै छ, प्रचण्डजीको सवालमा अथवा पूर्व माओवादी केन्द्रको सवालमा त्यो बुझ्न सकिएला। अनि माधवजी, झलनाथजी अनि भीमरावजीहरूको पनि एक खाले पहिलेदेखि अलि अगाडिदेखि नै धारणा, अष्टलक्ष्मी साकेजीहरू, अनि वामदेवजीको फेरि अलग खालको परिस्थिति, यो चाहिँ के नि? होइन, एउटा त नेकपा एमालेभित्र चाहिँ अन्तरपार्टी जनवाद भनौँ वा चाहिँ लोकतन्त्र अभ्यासका क्रममा चाहिँ अन्तर्विरोधहरू त विद्यमानै थिए, जसको परिणाम के भयो थियो भन्दाखेरि पूर्व एमाले समूहभित्र समूहबन्दीको स्थिति थिँदै थियो। त्यसका बिचमा अन्तरसङ्घर्ष पनि थियो, एकता पनि थियो।
एकता प्रक्रिया पछाडि एउटा नयाँ शक्ति सामेल भइसकेपछि त्यो अन्तर्विरोध चाहिँ तीव्र बन्यो। हुनु पर्थ्यो, समाधान भएर जानु पर्थ्यो। जस्तो कि माओवादी एउटा आन्दोलनका रूपमा रहेको माओवादीलाई लोकतान्त्रिक प्रणालीमा रूपान्तरण गर्नका लागि पूर्व एमाले समूह एकताबद्ध रूपमा अगाडि बढ्न सक्दाखेरि चाहिँ रूपान्तरणको प्रक्रिया तीव्र हुन्थ्यो। त्यसभित्रको अन्तर्विरोध चाहिँ तीव्र बन्दाखेरि के भयो भन्दाखेरि रूपान्तरण हुनुपर्ने पक्ष चाहिँ उपयोग र नेतृत्वकारी हस्तक्षेपको स्थितिमा पुग्यो, जसका कारणले गर्दाखेरि चाहिँ वास्तवमा एकताले जे कुराको अपेक्षा गर्छ त्यो चिजबाट चाहिँ पार्टी अलिकति विमुख हुन पुग्या जस्तो देखिन्छ। त्यो अन्तर्विरोध चाहिँ केपी ओलीजी र तपाईँहरू एकातर्फ अनि माधव कुमार नेपाल, झलनाथ खनालजी अनि वामदेवजीको बीचको अनि फेरि प्रचण्डजीहरू र माधवजीहरूको, झलनाथजीहरूको यो गठजोड जस्तो देखिन्छ। त्यो मूलतः तपाईँहरू बीचको अन्तर्विरोध चाहिँ के को थियो? यो अहिलेको अन्तर्विरोध समग्र जो पार्टीभित्रको द्वन्द्व म त के भन्छु भन्दाखेरि अहिलेको अन्तर्विरोधको एक प्रकारले अब विगतका प्रश्नहरूमा पूर्व एमाले समूह र पूर्व माओवादी समूहका बीचमा तीव्र मतभेदहरू र कतिपय बेलामा चाहिँ शत्रुतापूर्ण सम्बन्ध पनि रहे। ठिक, यो कुरा सत्य कुरा हो। तर एक प्रकारले वामपन्थी आन्दोलनभित्रकै समूह भएका कारणले उनीहरूका बीचमा निरन्तर संवाद पनि थियो, जसको जगमा 12 बुँदे सहमति हुँदै स्वाभाविक रूपमा हामी संविधान निर्माणको प्रक्रियामा जुट्यौँ। त्यसले सहकार्यको आधार तयार गर्यो र शक्ति सङ्घर्षमा विगतका मुद्दाहरूलाई स्थापित गर्ने होड चल्ने बित्तिकै अन्तर्विरोध त बढिहाल्छ। त्यस अर्थमा मेरो भनाइ के हो भन्दाखेरि एकतालाई सफल पार्ने हो भने विगतका प्रश्नहरूबाट नेतृत्व बाहिरिनुपर्छ। किन विगतको प्रश्नमा त हामी परस्पर विरोधी धारमा छौँ। आजको धरातलमा टेकेर भविष्यको कार्ययोजनामा प्रवेश गर्छौँ, पार्टी सबल र सुदृढ हुँदै जान्छ। जब विगतका प्रश्नहरूमा अल्झिन थाल्छौँ पार्टी कमजोर हुन्छ। त्यस अर्थमा चाहिँ मुख्य नेतृत्वले चाहिँ आजको यथार्थ धरातल र भविष्यको कार्ययोजनामा जब आफूलाई केन्द्रित गर्न सक्दैन, यस्ता अन्तर्विरोध देखिरहन्छन्। अब सवाल के रह्यो भने सचिवालयमा हिजो खास सहमति हुन सकेन। सहमति जो भनिएको छ पूर्व पार्टी एकताको क्रममै, एकीकरणको क्रममै भएका सहमतिको विषय, पूर्व सहमतिमा अड्ने कुरा विषयलाई सायद केपी ओलीजी त्यो विषय उठान गरिरहनु भएको छ। अर्को पक्ष पटक सरकारले गल्ती गरेको हुनाले त्यो पार्टीले बेहोर्न सक्दैन, त्यसकारण अब यसरी चल्दैन भन्ने दृष्टिकोण सायद यो पक्ष। त्यो पनि होइन। म के ठान्छु भन्दाखेरि नेतृत्व तहका बीचमा समझदारीको सम्भावना प्रबल छ र त्यो दिशामा नेतृत्व अगाडि बढेकै छ। म के देख्दिनँ भन्दाखेरि नेतृत्वले स्वाभाविक रूपमा चाहिँ अब एउटा चाहिँ दूरगामी सोचका आधारमा आफूलाई अगाडि बढाउनु पर्ने कुरामा केही न केही कमी भएकै हो। र खास गरी नेतृत्व तहका बीचमा जुन प्रकारको अन्तर्संवादको आवश्यकता पर्छ त्यसमा कमी देखिएकै हो। त्यसो गर्दाखेरि तेस्रो पक्षले चाहिँ नेतृत्वलाई प्रभावित गर्ने मौका पायो। तेस्रो पक्ष जो असन्तुष्ट भनिन्छ वा चाहिँ स्वार्थ समूह छ, जसका भेस्टेड इन्ट्रेस्टहरू छन्, उनीहरूले नेतृत्वलाई चाहिँ अनेक हिसाबले प्रभावित गर्ने कोसिस गरे। नेतृत्व संवादमा भइदिएको भए एक आपसमा उठेका प्रश्नहरूको उत्तर त सजिलै प्राप्त हुन्थ्यो नि त। जसै पछिल्लो समयमा अध्यादेश किन ल्याउनु पर्यो भन्ने विषय प्रधानमन्त्रीको चाहिँ सोच के हो भन्ने कुरामा छलफल गरेपछि प्रधानमन्त्रीले आफ्नो कुरा त राखिहाल्नुहुन्थ्यो त। प्रधानमन्त्रीसँगको संवाद कम, सार्वजनिक रूपमा चाहिँ बहस ज्यादा भयो। बुझ्नु भएन? मैले नेता कमरेडलाई भने दुवै अध्यादेशहरू कम्युनिस्ट आन्दोलनका सन्दर्भका बारेमा हानिकारक हुन् भनेर पुष्टि गर्न सकिन्छ। एउटा सन्दर्भ उठाउन सकिएला, समय परिस्थितिका हिसाबले उपयुक्त भएन। किनकि मुलुकको कोभिडको महामारीमा जुटिरहेका बेलामा नयाँ मुद्दाले चाहिँ स्वाभाविक रूपमा मुलुकको मनस्थिति विभाजित गर्थ्यो, किन ध्यान दिएन भन्न सकिएला। तर दुवै विषयहरू किन आए भन्ने कुराका सन्दर्भको मुख्य प्रश्न त के थियो भन्दाखेरि संवैधानिक परिषद हामीले जस्तो संरचनाको बनायौँ, एक प्रकारले भन्ने हो भने कार्यकारीलाई कमजोर पार्ने ढाँचाको संवैधानिक परिषद बन्यो। दुनियाँमा कहीँ पनि हुँदैन, कार्यकारी बेगरको संवैधानिक परिषद कहीँ पनि हुँदैन। हामी कहाँ के भयो त भन्दाखेरि चाहिँ उपसभामुखलाई पनि संवैधानिक परिषदको सदस्य बनायो। त्यसले गर्दाखेरि के भयो भन्दाखेरि 6 सदस्यीय संवैधानिक परिषदभित्र चाहिँ एक प्रकारले भन्यो भने कार्यकारीको भूमिकाभन्दा बाहिर चाहिँ अब स्वाभाविक रूपमा चाहिँ विपक्षी दलको नेता,
संसदको चाहिँ उपसभामुख र स्वाभाविक रूपमा चाहिँ प्रधान न्यायाधीश एक प्रकारले भन्यो भने निरपेक्ष रहने पद हो। त्यसो हुने बित्तिकै प्रधानमन्त्रीले अध्यक्षता गर्ने कमिटीभित्र प्रधानमन्त्रीको पक्षको पैरवी गर्ने सदस्य जम्मा 2टा हुने भए, विपक्षमा उभिने 2टा हुने भए, स्वाभाविक रूपमा प्रतिपक्ष चाहिँ विपक्षमा उभिने, सत्ता पक्षको चाहिँ अब सभामुख र राष्ट्रिय सभा र प्रतिनिधि सभाको सभामुख र प्रधान न्यायाधीश चाहिँ तटस्थ बस्नुपर्ने पदभित्र चाहिँ निर्णय प्रक्रिया अगाडि बढ्नै नसक्ने भयो। र यो कुरा फेरि शेरबहादुरजीले चाहिँ एक प्रकारले चाहिँ सभामुखको अनुपस्थितिको लाभ उठाउँदै उहाँले लामो समय संवैधानिक परिषदको बैठकमा अनुपस्थिति जनाउनु भयो। 2 वर्षसम्म झन्डै 2/3 नजिक रहेको सरकारले संवैधानिक परिषदमा नियुक्ति गर्न सकेन। यो जटिलतालाई फुगाउनका लागि 2टा अवधारणा अन्तर्गत प्रधानमन्त्री अगाडि बढ्न खोजेको देखियो। एउटा उपसभामुखमा सहयोगी दल खोज्ने, त्यसमा राष्ट्रिय जनमोर्चाले मानेको भए सम्भवतः त्यो विषय अहिले जुन हिसाबले चर्चामा आयो दल त्याग सम्बन्धी विषय आउने थिएन होला। राष्ट्रिय जनमोर्चाले नमागिसकेपछि अर्को कुनै दल चाहिँ सहयोगी दलका रूपमा आउँछ कि भन्ने अर्थमा राजमाथि प्रयास गरियो, समाजवादी पार्टीमाथि प्रयास गरियो। त्यो सफल नभइसकेपछि स्वाभाविक रूपमा उपसभामुखका रूपमा कुनै सहयोगी दल आउँछ भने वेलकम गर्ने भन्ने मनस्थितिमा प्रधानमन्त्री देखिनुभयो। यो लोकतन्त्रमा चाहिँ अस्वाभाविक हो कि स्वाभाविक हो भन्दाखेरि लोकतन्त्रमा अस्वाभाविक कुरा त होइन। अस्थिरता बढाउने, पार्टी फुटाउने यो दुष्प्रयास म तपाईँलाई बताउँछु। प्रश्न त उठिया छन्। त्यस पछाडि निर्णय प्रक्रियाका सन्दर्भमा चाहिँ स्वाभाविक रूपमा चाहिँ 2 जना अनुपस्थित हुने बित्तिकै बैठक बस्न नसक्ने जुन ढाँचा छ, भोलि पनि के हुन्छ भन्दाखेरि प्रतिनिधि सभाको उपसभामुख र चाहिँ सत्ता पक्षको चाहिँ विपक्षी दलको नेता अनुपस्थित हुने बित्तिकै त संवैधानिक परिषदको बैठकै नबस्ने भयो। त्यो चिजको गाँठो फुकाउने प्रसङ्गमा चाहिँ अध्यादेशको विषय उहाँले अगाडि सार्नुभयो। जहाँसम्म दल त्याग सम्बन्धी प्रश्न चाहिँ लोकतान्त्रिक मूल्य पद्धतिका हिसाबले भन्ने हो भने पार्टीभित्रको अन्तर डेमोक्रेसीलाई बलियो पार्ने औजार नै हो 40%। यो कुनै अलोकतान्त्रिक कुरा होइन नि, दुनियाँको अभ्यास हो। हामी जसलाई ब्रिटिस मोडेल भन्छौँ, ब्रिटिस मोडेलले अवलम्बन गरेको विधि हो। के हुन्छ भने संसदीय प्रणालीभित्र संसद महत्त्वपूर्ण हुन्छ, तर हामीले चाहिँ संसदलाई गौण बनाइदियौँ। संसदलाई कमजोर बनाउने कुरा चाहिँ लोकतन्त्रका लागि उपयुक्त हो कि होइन भन्दाखेरि होइन। प्रधानमन्त्रीजीले संसदीय प्रणालीलाई स्थापित गर्न खोज्नुभयो। कसरी उहाँ चाहिँ डेमोक्रेसीको विरुद्धमा जानुभयो? यो विषयमा हामी कहाँ बहस कम हुन्छन्। कस्तो प्रणालीलाई स्थापित गर्ने भन्ने कुरामा संविधान सभाभित्र भएका त्रुटिहरू चाहिँ जायज हुन् त। लोकतन्त्रमा चाहिँ कार्यकारीलाई नियन्त्रण गर्ने खालको चाहिँ अस्वाभाविक प्रणाली राख्ने उचित हुन्थ्यो। जनताले निर्वाचित गरेको कार्यकारीलाई अङ्कुश लगाउने विधि हामीले संविधान निर्माण गर्दाका बखत जुन प्रकारले सोच्यौँ, त्यो एक प्रकारले भन्यो भने अन्तर पार्टी जनवादका सन्दर्भमा वा लोकतन्त्रका सन्दर्भमा नियन्त्रणकारी व्यवस्था हुन्, जसले कार्यकारीलाई कमजोर पार्छ। अर्कोतर्फ चाहिँ संसदीय प्रणालीलाई कमजोर पारेर पार्टी सिस्टमलाई बलियो पार्ने कुरा चाहिँ यो संसदीय प्रणाली अन्तर्गतको कुरा होइन। पार्टीका लागि त त्यो महत्त्वपूर्ण कुरा होला, तर जब संसदीय प्रणालीको कुराकानी गर्छौँ त्यहाँ संसदभित्रको रोल चाहिँ मुख्य हुन्छ भन्ने कुरालाई स्थापित गर्ने कुरा संसदीय मोडेल हो। हाम्रो संविधानले संसदीय मोडेललाई इग्नोर गरेको छ। त्यो चिजलाई प्रधानमन्त्रीले सच्याउन खोज्दाखेरि बेठेकै भयो भन्ने खालको कुरा हो र होइन। तर प्रधानमन्त्री पछि हट्ने परिस्थिति त्यो त स्वाभाविक रूपमा एक काहीँ न काहीँ नैतिक विषय, नैतिक प्रश्न मानिसले उठाए, सरकार एक अर्कोमा चुक्दै जाने, अनि राष्ट्र प्रमुख यस्तो सवालमा राष्ट्र प्रमुखलाई सरकारका कारण विवादमा राष्ट्र प्रमुखलाई यसमा जोड्नुपर्ने विषय नै छैन। उठाइदिए मान्छेले, तपाईँको पार्टीभित्रैबाट प्रश्न होइन। उठाउने कुरा त के छ भन्दाखेरि चाहिँ आग्रहवश उठाइदिने खालको कुराको एउटा विषय हुन्छ। तर म के ठान्छु भन्दाखेरि संवैधानिक राष्ट्रपतिले सरकारले जे निर्णय प्रस्ताव गर्छ त्यसलाई मान्नुपर्छ। उहाँले त्यही गर्नुभएको, त्यस अर्थमा उहाँ विवादभन्दा माथि रहनुभयो भन्दै ठान्छु। सिस्टमका हिसाबले कसले के भन्छ भन्ने विषयमा नजाउँ, किन लोकतन्त्रले कस्तो सिस्टमको माग गर्छ त्यो सिस्टमका पक्षमा सामान्य राष्ट्रपतिजी रहनुभयो रहनु भएन भन्ने प्रश्न मुख्य प्रश्न हो। कसले सडकमा के टिप्पणी गर्छ भन्ने कुराका आधारमा सिस्टम परिभाषित हुँदैन।
सिस्टम परिभाषित गर्नका लागि त कस्तो प्रकारका विधि र पद्धतिहरूलाई अवलम्बन गर्ने वा स्थापित गर्ने भन्ने प्रश्न मुख्य प्रश्न हो। त्यो मामिलामा राष्ट्रपति सही ठाउँमा हुनुहुन्छ। चित्त बुझ्ने नबुझ्ने कुरा आफ्ना कुरा छन्। र अहिलेको विवाद चाहिँ के होइन भन्दाखेरि लोकतन्त्रको मूल्यमा वा चाहिँ एक प्रकारले संवैधानिक व्यवस्था कस्तो बनाउने भन्ने सैद्धान्तिक प्रश्नमा आधारित बहस होइन। यो नेकपाभित्रको शक्ति सङ्घर्षको परिणाम हो। अब सवाल के रह्यो भने प्रमुख प्रतिपक्षले तपाईँहरूलाई डिस्टर्ब गरेको छैन। उसले साँच्चै भन्नु भने कमजोर अवस्थामा छ। कमजोर होइन, उसले के महसुस गर्यो भन्दाखेरि यो चाहिँ लोकतान्त्रिक प्रणालीभित्रकै विषय हो, त्यस अर्थमा यस विषयमा धेरै बहस गर्नु जरुरी छैन भन्ने ठान्यो। उसको आपत्ति भनेको चाहिँ संवैधानिक परिषदको बैठक सम्बन्धी प्रश्नमा मात्रै उसको आपत्ति हो, अर्को सवालमा होइन। अब बताइदिनुहोस् न, अब कहाँ प्रवेश गर्दैछ त नेपाल कम्युनिस्ट पार्टी नेकपा? सचिवालय बैठकले हिजो पूर्णता पाउन सकेन, अर्थात् सचिवालय बैठक कुनै निष्कर्षमा प्रवेश गर्न सकेन। आज स्थायी समिति बैठक भनिएको थियो, तपाईँ पनि पार्टीको स्थायी समिति त्यस्तो कहाँ जान्छ, कहाँ प्रवेश गर्दैछ? म तपाईँलाई के कुरा बताउँ भन्दाखेरि स्थायी समितिमा चाहिँ कहिले जाने भन्ने प्रश्नमा पार्टीभित्र छलफल चलिरहेकै थियो। मुख्य प्रश्न सचिवालयभित्रको विवादको प्रश्न चाहिँ मुख्य थियो। त्यो विवाद चाहिँ अलिक खुलेर बताइदिनुहोस्, कृपया न्याय गरिदिनुहोस्। होइन, विवादको प्रश्न भने शक्ति सङ्घर्षको प्रश्न हो। के कारणले भन्दाखेरि चाहिँ अब स्वाभाविक रूपमा हामी दुईवटा भिन्न राजनैतिक धाराबाट आएका थियौँ र पूर्व एमालेभित्र पनि अन्तरसङ्घर्ष चलि नै रहेको थियो। त्यसको समीकरणमा फेरबदल आउँदाखेरि समस्या उत्पन्न भयो। एकता प्रक्रियालाई अगाडि बढाउने सन्दर्भमा हामीले जुन मूल्यलाई स्थापित गर्न खोजेका थियौँ त्यो मूल्यबाट हामी बाहिरियौँ। हामीले दुईवटा अध्यक्ष किन राखे? हामीले सहमतिको कुरा किन गरे? हामी त अहिले मात्रै होइन, अधिवेशनसम्म पनि सहमतिको आधारमा जाने कुरा गरेका छौँ। त्यो सहमति कसका माध्यमबाट प्रकट हुन्छ? दुई अध्यक्षका माध्यमबाट प्रकट हुन्छ। कुनै पनि निर्णय एजेन्डाका रूपमा प्रस्तुत गर्दा होस् वा निर्णयलाई प्रमाणित गर्दा होस्, दुईवटा अध्यक्षको हस्ताक्षर हुने व्यवस्थालाई हामीले स्वीकार गरेका छौँ। जबकि पार्टी प्रणालीभित्र चाहिँ दुईवटा अध्यक्ष हुँदैन, तर हामीले एकताको सङ्क्रमणकालका लागि भनेर दुईवटा अध्यक्षको व्यवस्था गरेका छौँ। त्यस अर्थमा दुईवटा अध्यक्षका बिचमा बलियो समझदारीको आवश्यकता हो। त्यो बलियो समझदारी हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि चाहिँ पार्टी एकताको प्रक्रियाले गति लिन्थ्यो। जब दुईवटा अध्यक्षका बिचमा चाहिँ समझदारीमा समस्या उत्पन्न भयो र त्यो समझदारीमा समस्या उत्पन्न गर्ने कुराहरूमा पार्टीभित्रका भेस्टेड इन्ट्रेस्टहरूले काम गरे, समूहबन्दीले काम गर्यो। र म के देख्दिनँ भन्दाखेरि दुईवटा अध्यक्षका बिचमा चाहिँ सहमति हुन नसक्ने अवस्थै देख्दिनँ म चाहिँ। त्यस अर्थमा म समस्यालाई ठुलो ठान्दिनँ। अहिले पनि दुईवटा अध्यक्षहरू संवादमा हुनुहुन्छ र अहिले जुन हामीले चाहिँ बैठक स्थगनको कुरा गऱ्यौँ, दुईवटा अध्यक्षले नै स्थगन गर्नुभएको, किन उहाँहरू त एक प्रकारले पार्टी चाहिँ सङ्कटमा नपरोस् भन्ने कुरामा चिन्तितै हुनुहुन्छ। भन्दाखेरि म के ठान्छु भन्दाखेरि चाहिँ दुईवटा अध्यक्षका बिचमा वा वरिष्ठ नेता माधव नेपालका बिचमा समझदारी निर्माण गर्न सम्भव छ कि छैन भन्दाखेरि सजिलै सम्भव छ। तर अहिले समझदारी भए जस्तो देखिएन र भेस्टेड होइन, भइसकेका समझदारीका सन्दर्भमा पनि दबाब समूहका नाममा उहाँहरूलाई एक प्रकारले भने समझदारीबाट पछि हटाउने जुन प्रकारका प्रयासहरू भए त्यसले परेको अप्ठ्यारो न हो। त्यो चाहिँ संस्थापन पक्षमा पनि हो कि त्यो भेस्टेड ग्रुपले काम गरे उता मात्रै होइन? म त के भन्छु भन्दाखेरि मैले तिनैजना नेताहरूलाई भने, तिनैजना भनेको माधव नेपाल, प्रचण्ड र केपी ओली। तपाईँहरूका बिचमा आउने सूचनाहरू सही रूपमा आउँछन् कि मेनिपुलेसन भएर आउँछन्? कहिलेकाहीँ सूचना दिनेहरू चाहिँ एउटा भेस्टेड इन्ट्रेस्ट अन्तर्गत सूचना दिन सक्छन्, अथवा एक प्रकारले भन्दै हो भने षड्यन्त्रको सिद्धान्त अन्तर्गत पनि सूचनाहरू प्रभाव हुन्छन्। तपाईँहरूले आफ्नो सूचनाको विश्लेषण कति गर्ने गर्नुभएको छ? जे आयो त्यसलाई आत्मसात गर्नुहुन्छ कि विश्लेषण गर्नुहुन्छ? मलाई के लाग्छ भन्दाखेरि तपाईँहरूले सूचनामाथि चाहिँ विश्लेषण गर्न सक्नु भएको छैन। त्यसले गर्दाखेरि तपाईँहरूका बिचमा अविश्वास बढेको छ। सबभन्दा पहिलो काम त भेस्टेड इन्ट्रेस्ट राख्ने समूहहरूले सूचनाहरूलाई जसरी एक प्रकारले भने डेन्टिङ पेन्टिङ गरिकन चाहिँ प्रभोग गर्ने हिसाबले प्रस्तुत गर्छन्, त्यसबाट तपाईँहरू जोगिन सक्नुभयो भने पार्टी अगाडि बढ्छ। समस्या कहाँ छ भन्दाखेरि सूचनाका स्रोतहरूमा छन्। त्यो प्रधानमन्त्री कहाँ पनि समस्या छ, प्रचण्ड कमरेड कहाँ पनि समस्या छ, त्यो माधव कमरेड कहाँ पनि समस्या छ। मैले सबै नेता कमरेडलाई भेट्दाखेरि पाएको निष्कर्ष के हो भन्दाखेरि तिनैजना नेता एकताप्रति प्रतिबद्ध हुनुहुन्छ, पार्टीको भविष्यप्रति चिन्तित हुनुहुन्छ, तर पनि उहाँहरूका बिचमा असमझदारी छ। किन छ भन्दाखेरि
सूचनाहरू गलत ढङ्गले आइरहेका छन्। एक प्रकारले भन्नुहुन्छ भने प्रधानमन्त्रीले यसो भन्नुभयो तपाईँको बारेमा, प्रचण्ड यसो गर्दै हुनुहुन्छ, मादक औँठका कुरा यस्ता छन् भनेर चाहिँ सुनाउने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले नेताहरूका बिचमा अविश्वास र असमझदारी बढेको छ। त्यस अर्थमा मैले नेता कमिटीलाई के भन्दै गरेको छु भन्दाखेरि तपाईँहरूका बिचमा चाहिँ कन्भर्जेसनको समस्या भयो। औपचारिक बैठकमा जाने, आफ्ना कुरा राख्ने, हिँड्ने गर्न थाल्नुभयो। तपाईँहरूले आफूले प्राप्त गरेका सूचनाहरू के हुन् भनेर चाहिँ छलफल गर्न सक्नु भएन। सूचनाहरूका आधारमा चाहिँ धारणा बनाएर बस्ने, त्यो धारणा चाहिँ सम्बन्धित व्यक्तिसँग प्रकट नगर्ने, यो खालको तरिकाबाट सम्बन्ध सुधार हुँदैन। सम्बन्ध सुधार गर्ने हो भने चित्त नबुझेको कुरा आउने बित्तिकै मैले त यस्तो कुरा सुने के हो भनेर प्रश्न गर्ने बित्तिकै संवाद सुरु हुन्छ र स्पष्ट भइन्छ। कमी रहेछ भने सुधार हुन्छ। त्यो चिजमा प्रमुख नेताहरूका बिचमा चाहिँ कमी देखेँ मैले। त्यो चिजलाई उहाँहरूले चाहिँ ध्यान दिनुपर्छ भन्ने आग्रह हो, मैले अनुरोध पनि गरेका छु र एक हिसाबले मैले त गम्भीर पनि पाएको छु। गम्भीर होइन। सवाल के रह्यो भने एकपछि अर्को प्रधानमन्त्रीले गल्ती गर्दै जानु, उहाँहरूको तर्फबाट आएको आम सञ्चारमा मैले केही अनौपचारिक कुरा गर्दाको सन्दर्भलाई समेत जोडेर विषय उठान गर्न खोजेँ। एकपछि अर्को गल्ती गर्दै जानुभयो उहाँले। दोस्रो, सरसल्लाह परामर्श केही हुँदैन, त्यसकारण अब यसरी छोड्न सकिँदैन। यो बुद्धागत हिसाबले उहाँहरू प्रस्तुत हुने तयारीमा हुनुहुन्थ्यो। सचिवालयमा अल्पमतमा एकपटक परिसकेको पछि अलिअलि फेरि अलि दुविधाको स्थिति। स्थायी समितिमा प्रधानमन्त्री अल्पमतमा हुनुहुन्छ, सेन्ट्रल कमिटीमा अल्पमतमा, सचिव संसदमा पनि त्यस्तो स्थिति छ। त्यसकारण त्यसबाट भाग्न उहाँ खोज्दै हुनुहुन्छ। दुई पद अब सम्भव छैन भन्ने दृष्टिकोणका साथ उहाँ प्रस्तुत हुनुभयो। दुई पद सम्भव छैन भन्नुको अर्थ पार्टी एकता हामी अगाडि बढाउन सक्दैनौँ भन्ने निष्कर्ष हो। त्यो पक्कापक्की त्यही हुन्छ होइन। दुई पद भनेकै पार्टी एकता सम्पन्न गर्नका लागि नै हो। किनकि हामी भिन्न कार्यदिशाबाट आएका पार्टीहरू छौँ, दुईटाका भिन्न भिन्न इन्ट्रेस्टहरू छन् र एउटा भोलि अहिलेको तरिकाबाट जाँदाखेरि मानौँ केन्द्रमा त एक प्रकारले पूर्व समूहहरूका बिचको अन्तर्विरोधका कारणले गर्दाखेरि समीकरण चाहिँ पूर्व एमालेको अध्यक्षको प्रतिकूल देखियो भन्ने तपाईँ भन्दै हुनुहुन्छ। तर सबै ठाउँमा त्यस्तै छ त। यो चिजले प्रभाव पार्न थाल्यो भने, अल्पमत बहुमतका आधारमा अगाडि बढ्ने खालको कुरा भयो भने यो 60-40 हामी जुन बाँडेका छौँ नेतृत्व, को चाहिँ सुरक्षित हुन्छ? कोही पनि सुरक्षित हुँदैन। किनकि बहुमत पुर्याउनका लागि खेल खेल्न थाल्ने भने त जहाँसुकै बहुमत पुर्याउने खेल सुरु हुन्छ नि त। त्यसरी पार्टी चल्छ र। त्यस अर्थमा त्यो बहुमत अल्पमतको विषय त्यतिन्जेलसम्म चाहिँ उपयुक्त हुँदैन जति बेलासम्म चाहिँ एकता प्रक्रियाबाट हामी एक अर्कालाई आफ्नो ठान्ने स्थितिमा पुग्दैन। अहिले पनि के छ भन्दाखेरि पूर्व एमालेहरूको अलगै छलफल चल्ने, पूर्व माओवादीको अलगै छलफल चल्ने जुन अवस्था छ, यो अवस्था अन्त्य नहुन्जेलसम्म चाहिँ हामी एउटै नेतृत्वको प्रणालीमा जान सक्छौँ र जान सक्दैनौँ। त्यस अर्थमा दुईटा अध्यक्षको व्यवस्था भनेको एकता प्रक्रियाको अपरिहार्यता हो। यो चिजलाई हामीले गहिरोगरी मनन गर्नुपर्छ। अर्को कुरा, अहिलेको अवस्थामा चाहिँ अध्यक्ष परिवर्तन गर्न सम्भव छ छैन, चाहे प्रधानमन्त्री केपी ओलीका हकमा होस्, चाहे पुष्पकमल दाहाल प्रचण्डका हकमा होस्, सम्भव छैन। किन एकताको जुन मर्म छ त्योभन्दा बाहिर जाने अधिकार हामी कसैलाई छैन। र हामी महाधिवेशन नहुन्जेलसम्म चाहिँ यो प्रश्नमा, सङ्गठनात्मक प्रश्नमा अल्पमत बहुमत गर्नै सक्दैनौँ। यदि त्यो विषय जबरजस्त उठ्यो भोलि मानिस स्थायी समितिमा या अरू सवालमा, किनभने अब विशेष यो होइन, विषय उठ्न सक्छ, विषय त उठिराखेकै छ, तर यो चाहिँ समाधान हो कि होइन, यो हाम्रो एकताको एउटा चाहिँ प्रणालीभित्रको जायज कुरा हो कि होइन भन्ने कोणबाट हेर्नु पऱ्यो नि त। उठ्न त उठिराखेकै छ, मिडियामा मैले सुनिराखेकै छु, दुईटा मध्ये एउटा चाहिँ छोड्नुपर्छ भन्ने खालका कुराहरू उठेका छन्। अध्यक्ष छोड्न मिल्दैन। प्रधानमन्त्रीका सन्दर्भको कुराकानी गर्दाखेरि त्यो चाहिँ संसदीय प्रणालीभित्रको कुरा हो। संसदीय दलले चाह्यो भने प्रधानमन्त्री बदल्न सक्छ, त्यो त स्वीकार गर्नु पर्यो नि। संसदीय दलले चाह्यो भने प्रधानमन्त्री बदल्न सक्छ। अधिवेशन नहुन्जेलसम्म अध्यक्ष बदल्न मिल्दैन। अब यो अलिकति हाइपोथेटिकल एउटा विषय, किनभने यो बजेट अधिवेशन प्रारम्भ हुन लागेको छ, सरकारको नीति तथा कार्यक्रम पनि आउँदैछ।
त्यहाँ अप्रिय स्थिति सिर्जना भयो, सरकार अल्पमतमा देखिने गरेर देखा पर्यो, त्यो त सम्भवै छैन। पर्यो भने सम्भव छैन। या अल्पमतमा देखाउनका लागि त के हुन्छ भन्दाखेरि फ्लोर क्रस गर्नु पर्यो, संसदीय दलको निर्णय र एक प्रकारले हुइपलाई अवज्ञा गर्नु पर्यो। संसदीय दलको निर्देशनभित्र चाहिँ नचल्ने कमरेडहरू हुनुहुन्छ भन्ने त मलाई लाग्दैन। त्यस्तो अवस्थामा चाहिँ तपाईँले जुन चिन्ता जाहेर गरेको विषय चाहिँ प्रकट हुन्छ भन्ने मलाई लाग्दैन। अनि अब स्थायी समितिको चाहिँ कहिले त? अब यो किनभने एउटा स्थायी कमिटी बस्नुपर्छ, किनकि अहिले जुन प्रकारको चाहिँ विवादको स्थिति उत्पन्न भयो त्यसलाई अलिकति सामान्यीकरण गर्नुपर्छ। यो के हुँदैन भन्दाखेरि चाहिँ रिसका झोकमा चाहिँ मान्छेले चाहिँ विवेक गुमाउँछ भन्ने कुरा त ख्याल गर्नु पर्यो। किनकि हामी पार्टी एकताको संवेदनशील प्रक्रियाबाट गुज्रिराखेका छौँ। यो कुनै सामान्य अवस्था होइन, असामान्य अवस्थाभित्रै छौँ। पार्टी एकताको सङ्क्रमण भनेको आफैमा असामान्य हो। त्यसमाथि फेरि चाहिँ शीर्ष नेतृत्व तहमै असमझदारी उत्पन्न भएको छ। त्यस अर्थमा यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि अलिकति समय लिनुपर्छ। समय लिने कुरा चाहिँ पार्टीको हितमा हुन्छ। कतिपयले चाहिँ यसलाई बैठक टार्न खोजेको अर्थमा व्याख्या गर्छन्, त्यो होइन। समय लिनु भनेको पार्टी एकताको रक्षा गर्नु हो। समय लिनु भनेको पार्टीलाई दुर्घटनाबाट जोगाउनु हो। यो कुरा आवश्यक छ कि छैन भन्ने कुराको महसुस त दुईटा अध्यक्षले आवश्यक महसुस गर्नुभयो, निर्णय गर्नुभएको छ। अब यसैमा फेरि म अलिकति खिपेर कृपया यो जनजिज्ञासा हो, अर्को कार्यकारी पार्टीको अध्यक्ष हुनुहुन्छ पुष्पकमल दाहालजी, उहाँले पनि बैठक बोलाउन सक्नुहुन्छ, आह्वान गर्न सक्नुहुन्छ। त्यो भयो भने र निर्णयमा प्रवेश गर्यो भने, मान्नुहोस् स्थायी समितिले निर्देशन दियो भने के गर्ने? होइन, पुष्पकमल दाहाल प्रचण्ड कमरेडले अध्यक्षता गर्न सक्नुहुन्छ, बैठक बोलाउन सक्नुहुन्छ, तर अर्को अध्यक्षको सहमतिमा। सहमति बेगर त केही काम गर्न मिल्दैन नि त। जस्तो कि हिजै गर्नुभयो नि, एउटा अध्यक्षले आरम्भ गर्नुभयो, त्यसपछि तपाईँ बैठक चलाउनु भनेर जानुभयो। बैठक चलाउन मिल्छ मिल्दैन? मिल्छ, तर अर्को अध्यक्षको सहमतिमा। भोलि कुनै कारणवश जस्तो कि एकजना अध्यक्ष चाहिँ अनुपस्थित हुनुभयो, फोनबाटै सम्पर्क गरेर भए पनि यो मुद्दामा हामीले छलफल गर्नुपर्ने भयो, हामी बैठक बस्छौँ भन्न पाइन्छ पाइँदैन? पाइन्छ। त्यो अभ्यास त हामीले गरेकै छौँ। जस्तो कि केन्द्रीय कमिटीकै बैठक पनि प्रधानमन्त्रीको चाहिँ कम उपस्थितिमा हामीले आयोजना गऱ्यौँ नि त। आरम्भमा जानुभयो, 3 दिनसम्म चाहिँ कार्यकारी अध्यक्षले बैठक चलाउनु भयो र त्यसपछि उहाँले बैठकको निष्कर्षहरू सुनाउनु भयो। समापनमा अर्को अध्यक्ष गएर चाहिँ धन्यवाद दिनुभयो। यस्तो गर्न सकिन्छ सकिँदैन? सकिन्छ, हुँदै आएको छ। हामीले स्थायी कमिटीको बैठक पनि त्यसै गरी बसेका छौँ, केन्द्रीय कमिटीको बैठक पनि त्यसै गरी बसेका छौँ, सचिवालयको हिजोको बैठक पनि त्यसै गरी बसियो भन्दाखेरि कार्यकारी अध्यक्षले बैठक अगाडि बढाउन सक्ने कि नसक्ने भन्दाखेरि सक्ने, तर त्यसका लागि अर्को अध्यक्षको सहमतिमा ती काम हुन्छ। एउटा प्रश्न फेरि म खिपेरै सोधेँ, हजुर, 2 पदमध्ये एउटा पद छोड्नुपर्ने परिस्थिति सिर्जना भयो भने त्यस्तो स्थितिमा चाहिँ पार्टीको त्यस्तो हुँदैन। अध्यक्ष छोड्न मिल्दैन। प्रधानमन्त्रीको विषय भने के हुन्छ भन्दाखेरि अब संसदीय दलको विषय हो। संसदीय दलको नेताका रूपमा उहाँ प्रधानमन्त्री भएको हो। संसदीय दलले अन्यथा निर्णय गर्यो भने उहाँले प्रधानमन्त्री छोड्नुपर्ने हुन्छ। किन लोकतन्त्रमा विश्वास गर्ने बैठक बोलाउनु पर्यो। त्यसो भए त्यो त लोकतन्त्रमा विश्वास गर्नेले चाहिँ दलको म्यान्डेट मान्ने कि नमान्ने भन्दाखेरि मान्नुपर्छ। अहिले पार्टीभित्र अल्पमत बहुमतका आधारमा अध्यक्ष परिवर्तन गर्ने खालको कुरा, अध्यक्ष भने हामीले चाहिँ कमिटीबाट बनाएको होइन नि, अधिवेशनबाट बनाएको अध्यक्ष हो। अधिवेशनबाट बनाएको अध्यक्षलाई कमिटीले बदल्न सक्छ सक्दैन? तर संसदीय दलले बनाएको नेता हो, संसदीय दलले चाह्यो भने बदल्न सक्छ। यसको अर्थ अब म एउटा सञ्चारकर्मी भएको नाताले तपाईँहरू पार्टी विभाजनको ठिक सङ्घारमा हुनुहुन्छ भन्ने मैले अर्थ लगाएँ। त्यस्तो होइन। हामी पार्टी एकता सम्पादन गर्ने जटिल मोडमा छौँ। पार्टी एकताले जुन प्रकारको समझदारीको माग गर्थ्यो त्यो विकसित गर्न सकेका छैन। तर हामी पार्टी एकताकै प्रक्रियामा छौँ, त्यसका जटिलताहरू बेहोर्दैछौँ र यो जटिलतालाई सामना गर्यो भने बलियो पार्टी निर्माण गर्छौँ। यो पार्टीभित्रको जुन आन्तरिक द्वन्द्व छ नि,
पार्टीभित्रकोमा विषय यो आन्तरिक मात्रै छ कि कुनै बाह्य पनि केही हुन होइन, सक्छ? म चाहिँ त्यो भन्दिनँ। मुख्य प्रश्न भनेको हामीभित्रकै विवाद हो। बाहिरी शक्तिहरू चाहिँ जो हामीलाई मन पराउँदैन खेल्न खोजे होला, त्यो त दुनियाँको चलन हुँदै हो। खेल्न खोजेकै छन्, त्यो बुझ्न सकिन्छ। किनकि हाम्रो विवादमा अब आम सञ्चार माध्यमभित्र चाहिँ अब अलिकति प्रभावित गर्न सक्ने हैसियत भएकाहरूले प्रभावित गर्ने कोसिस गरिरहेकै छन्। त्यो त बुझ्न सकिन्छ, बुझ्ने गरेर आछ, बुझ्न सकिन्छ। किनकि अब न्युज प्लटिङ कसरी हुन्छ भन्ने कुरा पनि हामीलाई जानकारी छँदैछ। विचारहरू चाहिँ कसका सम्प्रेषण गर्ने भन्ने खालको कुरा पनि बुझ्न सकिन्छ। को कसरी बोलिराखेको छ भन्ने कुराका आधारमा उसको इन्ट्रेस्ट कहाँ छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। यो समाजमा चाहिँ कसले के बोल्दाखेरि चाहिँ के प्रभाव पर्छ भन्ने कुरा नबुझ्ने चाहिँ मान्छेहरू राजनीतिमा छन् जस्तो लाग्दैन, बुझ्नेहरू नै छन्। त्यस अर्थमा चाहिँ म के ठान्दिनँ भन्दाखेरि चाहिँ यो बाहिरबाट गरिने प्लेको भूमिका कति छ र हाम्रो भित्रको चाहिँ असमझदारी कति हो भन्दाखेरि मुख्य कुरा भित्रको असमझदारी नै हो, मूल रूपमा चाहिँ। मूल रूपमा। अब म अलिकति बृहत अलि राष्ट्रिय विषयतर्फ अलिक केन्द्रित रहेँ। तपाईँ एउटा वैचारिक पनि नेता, एउटा प्रभावशाली पार्टीको संस्थापन पक्षको एउटा सम्भावना भएको नेता पनि भएको हुनाले नेपाली जनले तपाईहरुलाई मत दिनुको अर्थ झन्नै झन्नै 2/3 बहुमतको अवस्थामा छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा विगतका हरेकको परीक्षण भएको, त्यसबाट विकल्पको रूपमा यसलाई मत जाहेर गरेको। कोभिड-19 ले जुन नेपाली जन जस्तो थिलथिलो अवस्थामा छ, विश्व नै बडा महामारीबाट ग्रसित छ। यस्तो अवस्थामा राजनीतिक स्थिरता, स्थायित्व अनि डेभलपमेन्ट अनि त्यो जन उत्तरदायी एज एउटा अभिभावकको जुन भूमिका निर्वाह गर्नुपर्ने हो, यस्तो बेलामा यो बवन्डर, यो खालको कचिङ्गल यसले के सन्देश गयो भने कम्युनिस्टहरू पनि, नेपालका वामपन्थीहरू पनि अयोग्य रहेछन् भन्ने सन्देश। त्यस्तो होइन। त्यो भोलिका दिनमा तपाईहरु म के भन्छु भन्दाखेरि कम्युनिस्ट पार्टी मात्रै अयोग्यताको कुरा होइन। हाम्रो सोसाइटीभित्र जुन प्रकारको चाहिँ सोसियल एनार्किजमको तहमा सोसाइटीलाई चाहिँ अगाडि बढाउने कोसिस भएको छ, त्यसका बाछिटाहरू चाहिँ राजनीतिमा पनि छन्, निर्णय प्रक्रियाहरूमा पनि छन्, आम सञ्चार माध्यममा पनि परेका छन्, सोसियल मिडियामा पनि छन्। किनकि हाम्रो समाजलाई एक प्रकारले भन्यो भने सोसियल एनार्किजमको तहमा प्रवेश गरे अवस्था छ। त्यो कसले गरेको कि त्यो 2-3 वटा कारण छन्, कुनै एउटा कारण होइन। एउटा त ठुलो राजनीतिक परिवर्तन पछाडिको सङ्क्रमण छ, अर्को 2 वटा ठुला पार्टी बीचको एकता पछाडिको सङ्क्रमण छ। त्यस्तो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले जुन विश्व राजनीतिभित्र चाहिँ नेपालको पोजिसनमा सुधार गर्ने कोसिस गऱ्यौँ, बाहिरको आदेश निर्देशन, खटन पटन, खुरखुर मान्नेबाट चाहिँ अडान लिने खालको नीतिमा प्रवेश गऱ्यौँ, त्यसका असरहरू छन्। अर्कोतर्फ चाहिँ हामीले हाम्रो सोसाइटीभित्र जुन प्रकारको चाहिँ सुधारको प्रयास गऱ्यौँ, कति सफल भएको छौँ बेग्लै विषय हो, तर सुधारका प्रयासहरू निरन्तर रूपमा जारी छन्। त्यसले असर परेको समुदाय चाहिँ यो प्रक्रियामा छ। बुझ्नुभयो नि? यी 5 वटा कम्पोनेन्टहरूले चाहिँ विरोधी जनमतको आकार बढाइदिएको छ। र म के ठान्छु भन्दाखेरि अर्को कोणबाट हेर्ने हो भने विरोधलाई कसरी हेर्ने भन्ने कुराका सन्दर्भमा चाहिँ फेरि मेरो आफ्नै मान्यता छ। म के भन्छु भन्दाखेरि विरोध हुँदै नहुने अवस्था चाहिँ एउटा स्थितिमा मात्रै सम्भव हुन्छ, जति बेला कसैले विरोध गर्दैन। त्यो भने तपाईँ केही नबोल्नुहोस्, विरोध हुँदैन। तपाईँ केही नगर्नुहोस्, कामै नगर्नुहोस्, काम नगर्ने मान्छेको त चर्चै हुँदैन। र तपाईँ कुनै जिम्मा नलिनुहोस्। यी 3 वटा काम तपाईँले गर्नु भएन भने तपाईँको बारेमा कसैले चासो राख्दैन। जब यो 3 वटा काम तपाईँले गर्नुहुन्छ, मान्छेले विरोध गर्छ र समाजमा यो काम नगर्नेहरू चाहिँ समाजका सदस्य हुन लायक हुन्छन् हुँदैन भनेको हुँदैन। म त राजनीतिको कुरा मात्रै गर्दिनँ। समाजमा पनि यो 3 वटा काम गर्नेहरूको चाहिँ टीका टिप्पणी हुन्छ, राजनीतिमा पनि यो 3 वटा काम गर्नेको टीका टिप्पणी हुन्छ। आलोचनाबाट भाग्ने कुरा चाहिँ इतिहास निर्माण गर्नेहरूका लागि चाहिँ त्यो चाहिँ गलत कुरा हो। इतिहास निर्माण गर्नेहरूले सधैँभरि चुनौतीलाई सामना गर्न आँट गर्नुपर्छ। आविष्कार गर्नेहरूमाथि पनि प्रश्न उठ्या हुन् त दुनियाँमा, फाँसीमा झुन्डाइया हुन्। आविष्कार भने त मानव जातिका लागि के थियो, तर संस्थापनले त्यसलाई चाहिँ गलत ढङ्गले बुझ्दो रहेछ नि त।
त्यस अर्थमा म के ठान्छु भने सुधारका एजेन्डाहरूले पनि समस्या समाजमा प्रभाव पारेछ। त्यस अर्थमा विरोधबाट आतिनुपर्ने विषय पनि म देख्दिनँ। हो, विरोधका दुईटा नेचर हुन्छन्, एउटा अपेक्षा अन्तर्गत हुन सकेन भन्ने खालको विरोध, अर्को चाहिँ राम्रो काम गर्ला भन्ने कुराको आशंकामा आफ्नो पोजिसनको रक्षाका लागि विरोध। यहाँ दुईटै पक्ष मिसिया छन्। एउटा विरोधलाई हामीले रचनात्मक रूपमा लिनुपर्छ, अर्को विरोधलाई हामीले डटेर सामना गर्नुपर्छ। तर त्यसका लागि पार्टी चाहिँ एक ठाउँमा उभिनु पर्थ्यो, एक ठाउँमा नउभिँदाखेरि सरकार डिफेन्सिभ आछ। यो कुरा सत्य कुरा हो। तर सरकारले गरेका कामहरूको सन्दर्भमा कुराकानी गर्नुहुन्छ भने कुनै क्षेत्रमा सरकारका कामका कारणले गर्दाखेरि पहिलेको भन्दा अहिलेको सरकारको रिजल्ट कमजोर भयो भन्ने कुनै एउटा क्षेत्र देखाउनु त। होइन, पहिलेकोसँग त के तुलना गर्ने? पहिलेको त जनताले दुध खायो। म तपाईँलाई भन्छु, हिजोको समाजको तुलनामा आजको समाज, यो चाहिँ नेकपाको नेतृत्वको सरकारले यो ठाउँ बिग्रियो भनेर देखाउन सक्ने कुनै ठाउँ छ? होइन, प्रश्न के उठ्यो भने करप्सनको कुरा उठेको छ हरेक। होइन, म तपाईँलाई भन्छु, करप्सनकै विषयमा पनि कसलाई ठुलो करप्सनको विषय बनाइएको छ भनेर भन्दाखेरि छलफल गरे विषयलाई मुद्दा बनाइएको छ। लेनदेनको विषयका रूपमा त्यो प्रवेश गरेका थियो थिएन, अस्वीकार गरिसकेका थियो मन्त्रीले। जस्तै अहिले सबभन्दा धेरै चाहिँ सञ्चार मन्त्रीको विषय चाहिँ करप्सनका सन्दर्भमा हट केसका रूपमा आइरहेको छ। स्वास्थ्य सामग्रीको म भन्दैछु प्रकरण, व्हाइट बडी, म त्यही भन्दैछु। व्हाइट बडीको कुरा त पुरानै कुरा हो, यो सरकार आएपछिको कुरा होइन। यो सरकार आएपछि जम्माजम्मी दुईटा विषय चाहिँ बढी चर्चामा रहे। एउटा सञ्चार मन्त्रीको कुरा, सेक्युरिटी प्रेस खरिदका सन्दर्भमा जे विषयलाई मुद्दा बनायो त्यो विषय त सञ्चार मन्त्री स्वयं आफैले अस्वीकार गरेर अर्को प्रक्रियामा प्रवेश गरिसक्नु भएको थियो र उसले गरेको प्रस्तावभन्दा झन्डै झन्डै 5 अरब कम मूल्यमा उहाँले ल्याउन खोजिराख्नु भएको थियो भन्ने कुरा त चर्चा गरिँदैन नि त। त्यहाँ करप्सन हो कि एक प्रकारले भने कमजोरी हो भन्दाखेरि चाहिँ करप्सन होइन, हेलचक्राइ हो। त्यो बार्गेनिङको त्यो अडियो बाहिर आयो। होइन, म तपाईँलाई के भन्छु भने अस्वीकार गर्ने आँट गरेको छ नि त। फेरि अर्को हिसाबले हेर्नुहुन्छ भने म फेरि के भन्दिनँ भन्दाखेरि त्यस प्रकारको तरिका ठिक हो कि होइन भन्दाखेरि बेठिक हो। नैतिक रूपमा त्यस्तो विषयलाई जिम्मा लिनु पर्थ्यो। उहाँलाई राजीनामा दिन लगाइयो, राजीनामा दिनुभएको छ, अब चाहिँ प्रक्रियामा गएको छ, अदालतमा आफै जानुभएको छ। त्यस अर्थमा त्यो विषयमा अदालतमा उहाँले भनेको कुरा त के छ भन्दाखेरि विभिन्न समयका संवादहरूलाई मेनिपुलेट गरियो, कतिपय चाहिँ कृत्रिम आवाज राखियो भन्ने आरोप पनि छ। सत्य के हो भन्ने कुरा अदालतले बद्दा होला, त्यो विषयमा प्रवेश नगरौँ। अर्को चाहिँ ओम्निसमको विषय, निश्चित रूपमा आफूले गरेको कामको जस्टिफिकेसन सम्बन्धित निकायले गर्नुपर्छ र सम्बन्धित निकाय त्यसका बारेमा कमजोर साबित भयो। किनकि उसले आफैले चाहिँ खरिद गर्नका लागि जिम्मा लगायो, त्यस पछाडि आफैले चाहिँ पहिलो लटमा ल्याउन सकेन भन्ने नाममा दोस्रो लटमा ल्याउन नदिएर चाहिँ खारेज गरौँ। किन ल्याउन सकेन भन्ने विषयमा हामी कहाँ बहसै भएन। म तपाईँलाई के कुरा भन्छु भने त्यस पछाडि 3वटा कम्पनीलाई सामान ल्याउनका लागि चाहिँ सम्झौता गरियो नि त। एउटा कम्पनीले त ल्यायो भन्ने सुन्छु, अरू 2वटा कम्पनीले त ल्याउन सकेन, समय थप्ने कुरा गरेको छ। समय थप्ने कुराको माग गर्ने बित्तिकै चाहिँ अयोग्य भन्न मिल्ने रहेछ त, एउटा कुरा। अर्को चिज, पहिलो कम्पनीका सन्दर्भमा जति विवाद भयो त्योभन्दा सस्तोमा सामान अर्को कम्पनीले ल्याएर देखाइदिया भए त भ्रष्टाचार भयो भन्न पाइन्थ्यो नि त। जसले चर्चा गर्नुभयो उहाँहरूका लागि त दोस्रो पटकको चाहिँ टेन्डरमा सामेल भएर त्योभन्दा सस्तोमा राज्यलाई सामान उपलब्ध गराइदिए कति राम्रो हुन्थ्यो भन्नु त। हामी त बहस गर्ने, अविश्वास सिर्जना गर्ने, सामान किन्न नसक्ने स्थितिमा पुर्याइदिने र के भन्ने भन्दाखेरि जनताका बिचमा चाहिँ गएर के भन्ने भन्दाखेरि चाहिँ यो सरकारले चाहिँ सामान ल्याउन सकेन भनेर भन्ने, सामान किन ल्याउन सकेन भनेर भन्दाखेरि विश्व बजारमा सामानको अभाव छ, समयमा ल्याउन खोज्दाखेरि चाहिँ थप मूल्य तिर्नुपर्छ भन्ने कुरा जनतालाई गुमराहमा राखिदिने। जसै म तपाईँलाई भनौँ, हामी एउटा स्टुडियोमा फोटो खिचाउन गयौँ भने आजभोलि त अब तत्काल दिन्छौँ भन्ने सिस्टम पनि सुरु भएको छ प्रविधिले गर्दाखेरि। पहिले तत्काल चाहियो भनेपछि एक्स्ट्रा चार्ज लाग्थेन। टेलर कहाँ चाहिँ सिलाउन गयो भने मलाई चाहिँ 5 दिनमा चाहिन्छ भन्यो भने एक्स्ट्रा लिन्थ्यो। विश्व बजारमा सामानको अभाव छ, त्यसपछि तत्काल चाहियो भन्दाखेरि चाहिँ अतिरिक्त मूल्य तिर्नु हुँदैन भन्यो भने सामान पाउन सकिन्छ किदैन? फ्रान्सका लागि लाने भने सामान चाहिँ अमेरिकाले चाहिँ बढी मूल्य तिरेर लग्यो भन्ने कुरा त फेरि त्यही समाचारमा हामी पढ्छौँ नि त।
तर नेपालका हकमा चाहिँ त्यो काम गर्ने कुरा भ्रष्टाचार हो, हामी त्यो भ्रष्टाचार साबित गरिदिन्छौँ। तर कहिले पनि हामी के छलफल गर्दैनौँ त भन्दाखेरि वास्तवमा अहिलेको परिस्थितिले चाहिँ उनीहरूका कम्पनीका निर्धारित मूल्यबाट सामान पाउने अवस्था चाहिँ छैन भन्ने कुरामा चर्चै गर्दैनौँ। म त के भन्छु भन्दाखेरि मैले त्यति बेला पनि भनेको थिएँ, त्यही मूल्यमा अर्कोले ल्याएर देखाए भयो नि त, त्यसपछि त प्रमाणितै हुन्छ नि त, हुँदैन? अहिले जुन कम्पनीका बारेमा हामीले ठुलो भ्रष्टाचार भयो भनेर भनेका छौँ, नयाँ कम्पनीहरूलाई त जिम्मा लगाइयो नि त, 3वटा कम्पनी गए। अब ओम्नीको खारेज भएको कारण भने अरू कारणले त होइन, मूल्यका कारणले खारेज भएको त होइन, ल्याउँछु भने समयमा ल्याउनु सकेन, खारेज गर्ने आधार त त्यही बनाइयो। अरू 2वटा कम्पनीले ल्याउँछु भने समयमा ल्याउनु सकेन नि त, अब तिनलाई पनि कालो सूचीमा राख्ने, ताकि हामी कहाँ चाहिँ जति सप्लाई गर्ने कम्पनी छन् सबैलाई कालो सूचीमा राख्ने हो भने हाम्रो योग्यता ठहर्छ कि अयोग्यता ठहर्छ? परिस्थिति एउटा छ, तत्काल ल्याउनु पर्ने छ, भने समयमा ल्याउन सकेन भन्ने बित्तिकै उसले चाहिँ नियतबद्ध ल्याएन भन्ने खालको आरोप लगाइहाल्ने खालको कुरा उचित हुन्थ्यो र हुँदैन थियो। त्यस अर्थमा मेरो भनाइ के हो त भन्दाखेरि हामी कहाँ चाहिँ एक प्रकारले भन्ने हो भने गहिरो विश्लेषण बिना धारणा बनाउने र चाहिँ एक प्रकारले भन्ने हो भने मान्छेलाई, काम गर्ने मान्छेहरूलाई हतोत्साहित गराउने प्रवृत्ति पनि छ, जसका कारणले गर्दाखेरि कस्तो स्थिति छ भन्दाखेरि राज्यका निकायहरूले चाहिँ सामान खरिद गर्न आँटै गरेनन्। त्यसपछि नेपाली सेनालाई जिम्मा लगाउनु पर्यो। यो कसले सिर्जना गर्यो? हामी यो समाजका ओपिनियन मेकर भन्नेहरूले गरे काम त हो नि, अरू कसैले हो? त काहीँ न काहीँ त्यो अविश्वासको अवस्था सिर्जना भयो नि। त्यही त सेनालाई दिने स्थिति सिर्जना हुनुको अर्थ त सरकार हो नि त, सेना पनि सरकारकै अङ्ग हो, त्यसलाई अन्यथा रूपमा भने होइन। तर पोलिटिकल विङ अविश्वासिलो छ भन्ने अर्थ गएन? होइन, अविश्वासिलो होइन, हामी सोसाइटी नै यस्तो छौँ कि हामीले परिस्थितिलाई बुझेर चाहिँ ल सरकार अगाडिबाट यस्ता बेलामा चाहिँ 2-4 पैसा बढी हुँदै बित्तिकै यो भ्रष्टाचार हुँदैन भन्न सकेनौँ कि 2-4 पैसा बढी लिने बित्तिकै भ्रष्टाचार भन्न थालिहाल्यौँ। अथवा हुनसक्ला परिस्थितिको लाभ उठाउने तबका रहेछ भने त जिम्मेवारी प्राप्त निकायहरू छन्, भविष्यमा छानबिन गरेर कारवाही गर्न सकिहाल्छन्। अब म नि यहाँको, अब तपाईँ ललिता निवासको त्यो जिम्मेवार मानिसहरूको नाम आएको छ, त्यसको वास्तवमा यो त लम्बिएर जाने भयो, जिज्ञासा मानिसको बहुत त्यो त मुद्दा चलिरहेको छ, त्यस विषयमा त मुद्दा चलेको विषयमा चाहिँ अब केही भएको छैन भन्नु त मिलेन र स्वाभाविक रूपमा जग्गा चाहिँ राज्यको नाममा आइसक्यो। यो काम त कसले गर्यो भन्दाखेरि यही सरकारले गर्यो नि त। राज्यको सम्पत्ति जो गुमिया थियो फिर्ता ल्याइसक्यो नि त, ल्याएन र? अब मुद्दाको कति दोषी हो भन्ने कुरा त अदालतको विषय हो, प्रवेश गरेकै छ। म अर्को विषयमा प्रवेश गरौँ है। एकपछि अर्को सरकार काहीँ न काहीँ चुकेको छ कि, गुठी सम्बन्धी विधेयकमा चुक्यो, सञ्चार सम्बन्धी विधेयकमा समस्या, त्यो कार्यकर्ता तह भन्नुहोस् या जनता तह र त्यो राजनीतिक होइन, म त के भन्छु नेपालको राजनीतिमा अविश्वासको विषय नै हो। होइन के होइन भन्दाखेरि तपाईँहरू चाहिँ यही अहिलेको परिस्थितिका कोभिड सम्बन्धी सन्दर्भमा राज्यले प्रयोग गरेका एक्टहरूको कुराकानी गर्नुहुन्छ भने त्यही काम भारतमा भइरहेको छ, त्यति धेरै गम्भीर प्रश्न उठेको छैन। त्यही काम युरोप अमेरिकामा भइरहेको छ, प्रश्न उठेको छैन। यहाँ त्यही कानुन प्रयोग गर्न खोज्दाखेरि प्रश्न उठ्छ भन्दाखेरि हामी स्वयं आफै कस्तो समाजमा छौँ भन्दाखेरि सभ्य समाजमा छैनौँ कि, सोसल इनार्किजमको पोजिसनमा छौँ। सभ्य समाजतर्फ लाने जिम्मेवारीका साथ हामी बहस गरिराखेका छैनौँ। लानुपर्ने त सभ्य समाजमै हो नि। यो एनार्किजमलाई हामीले चाहिँ डेमोक्रेसी ठान्न थाल्यौँ भने डेमोक्रेसीप्रति मान्छेको वितृष्णा पैदा हुन्छ। तर यो सर्जक त को त जिम्मेवार? किन सर्जक त एज अ परिवर्तनकामी ठानिएका पक्षहरू जसले हिजोका दिनमा जे गर्दा पनि ठिक हुन्छ भन्ने जो दृष्टिकोणका साथ प्रस्तुत भयो नि, त्यही जिम्मेवार होइन र भने? त्यो त निश्चित रूपमा के हुन्छ भन्दाखेरि हामी खास गरी नेपालका राजनीतिक दलहरू 70 वर्ष हामीले जनतालाई राज्यको विरोध गर्न सिकायौँ, राज्य निर्माण गर्न सिकाएकै छैनौँ। ठिक पोइन्टमा आउँदै हुनुहुन्छ तपाईँ। अब राज्य निर्माण गर्नुपर्ने बेला आएको छ भन्ने कुरामा हामीले चाहिँ मोटिभेसन गर्न सकेका छैनौँ। बुझ्नुभयो नि? किनकि अब रिजिम त हामीले सबै ढाल्यौँ, राणा ढाल्यौँ, पञ्चायत ढाल्यौँ, राजा ढाल्यौँ,
अब हामीले चाहिँ ढाल्नुपर्ने केही पनि छैन। ढाल्ने त फेरि तपाईँहरूलाई नि ढाल्ने अर्को आइरहेको छ। त्यो त राजनीतिक पार्टीका बिचमा त छनौटको अधिकार त होइन, सिस्टममाथि नै प्रश्न उठ्छ। सिस्टममाथि प्रश्न उठ्दैन, यो चाहिँ सिस्टममाथिको प्रश्न भनेको अस्थायी प्रश्न हो। अब पार्टीहरू छान्ने अधिकार त डेमोक्रेसीले दिएकै छ। 5 वर्षमा चाहिँ मन परेन भने अर्को पार्टीले आउँछन्, त्यसलाई नेता ठान्नु हुँदैन। हाम्रो कमजोरी के हो त भन्दाखेरि हामीले चाहिँ विरोधमा जनतालाई पारङ्गत बनायौँ वा हामी विरोधकै एजेन्डा बोक्ने कुरामा महारत हासिल गरेका छौँ। 70 वर्षदेखिको हाम्रो चाहिँ संस्कारका रूपमा त्यो चाहिँ हाम्रो चाहिँ एक प्रकारले भन्ने हो भने बिहेभियरमा प्रवेश गरेका छ। तर राष्ट्र निर्माणको प्रसङ्गमा चाहिँ जुन आवश्यकता हुन्छ नि, एउटा कर्तव्यको, दायित्वको, भूमिकाको जे अपेक्षा हुन्छ त्यो अपेक्षामा हामीले चाहिँ आफै पनि तयार भइसकेका छैनौँ, समाजलाई पनि तयार गर्न सकेका छैनौँ। समस्या त्यही। अब म कार्यक्रमको ठिक अन्त्यतिर आएँ कि यो कोभिड-19 सँगै नेपालको विगतदेखिको म परनिर्भरता भन्ने भाषा मैले प्रयोग गरेँ, जुन ढङ्गको छ, नेपालीहरू जसरी विदेशमा छन् उनीहरू फर्कने स्थिति पनि बन्दैछ। केही भोलिका दिनमा पनि जालान्, तर बहुत धेरै ठुलो सङ्ख्याका मानिसहरू फर्कने स्थिति। हाम्रो आय आर्जन, सरकारलाई राजस्व बढ्ने, सरकारलाई प्राप्त हुने राजस्वका क्षेत्र सबै खुम्चिँदैछन्। अब कतिपय अर्थविदहरूको विचारमा उनीहरू के अध्ययन गरिरहेछन् भने धेरै ठुलो सङ्ख्यामा मानिसहरू बेरोजगार हुन्छन् र सरकारले त्यो राहत प्रदान गर्नुपर्ने सङ्ख्या पनि भयानक हुनेछ। परनिर्भरता हाम्रो छ, आर्जनको सरकारकै स्रोत पनि सुक्दै गएको छ। यत्रो ठुलो च्यालेन्ज छ। अब सरकारमा रहेको पार्टीभित्र यति ठुलो समस्या छ, यो कसरी थेग्नुहुन्छ? आर्थिक म त के भन्छु भन्दाखेरि होइन, अहिलेको हामी जुन लकडाउनको मोडेल हामीले चाहिँ कायम गर्दै आयौँ करिब 40-45 दिन, यो मोडेलले अर्थतन्त्रलाई कमजोर बनाएकै छ। किन सबै चिजहरू ठप्प छन्। हिजो मात्रै सरकारले चाहिँ आर्थिक क्रियाकलापहरूलाई चाहिँ अगाडि बढाउने, उद्योग धन्दा, कल कारखानाहरू खोल्ने, विकास निर्माणका कामहरू गर्ने भन्ने बित्तिकै स्वाभाविक रूपमा चाहिँ रोजगारीका अवसरहरू चाहिँ खुल्न थाल्छ। अर्कोतर्फ म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा सुनाउँछु। नेपालले भारतबाट 1 खरब बराबरको रेमिटेन्स प्राप्त गर्छ। भारतीयहरूले नेपालबाट 3 खरब बराबरको रेमिटेन्स लान्छन्। त्यस अर्थमा रेमिटेन्सको कुरा गर्दाखेरि हामीले चाहिँ ल्याएका मात्रै छौँ भन्ने खालको बुझाइ पनि गलत हो। 2 खरब त यदि भारतीय कामदारहरू नल्याइकन हामीले काम गर्न सक्ने हो भने 2 खरब त हाम्रै बचत हुन्छन्। त्यसका लागि नेपाली श्रम शक्तिलाई चाहिँ तयार गर्नु पर्यो, दक्ष जनशक्ति त्यो रूपमा तयार पार्नु पर्यो। किनकि 2 खरबको श्रम बजार त हामीसँगै सुरक्षित छ। 2 खरब मात्रै नभनौँ, 3 खरबको श्रम बजार हामीसँग सुरक्षित छ, जो चाहिँ भारतीय श्रमिकहरूले गरिराखेका छन्। भारत जाने श्रमिक काम 1 खरबको छ। 1 खरब भारतीय श्रमिकहरू आएछन् भने पनि 2 खरबको बजार त सुरक्षितै छ, जो हामी बाहिरबाट आउने श्रमिकहरूलाई चाहिँ रूपान्तरण गरेर काममा लगाउन सक्दाखेरि, व्यवस्थापन गर्न सक्दाखेरि ठाउँ छ कि छैन भन्दाखेरि ठाउँ छ। एउटा कुरा यो बुझौँ। अर्को कुरा के छ भने हाम्रो अर्थतन्त्रभित्र चाहिँ निर्वाहमुखी उत्पादन पद्धति पनि छ र अनौपचारिक अर्थतन्त्रको दायरा ठुलो छ। यसले के भन्छ भन्दाखेरि चाहिँ त्यो विश्व पुँजी बजारको ढाँचामा हाम्रो पुँजी बजार प्रवेश गरेकै छैन। त्यो चाहिँ विश्व पुँजी बजारको जुन प्रकारको ढाँचा छ त्यसमा उत्पन्न हुने सङ्कट हामी कहाँ आउँछ आउँदैन भन्दाखेरि आउँदैन कि। धेरै पटक हाम्रा अर्थशास्त्रीहरूले बाहिर हेरेर चाहिँ सङ्कटका कुरा गर्नुहुन्छ, म त्यो प्रकृतिको सङ्कट आउँदैन। त्यस अर्थमा चाहिँ अहिले हामीले जे सङ्कट बेहोर्नुपर्छ, करिब मेरो अनुमानमा भन्नुहुन्छ भने अब प्रत्येक वर्ष आउने 5 लाख श्रम बजारमा आउने नयाँ समूह र बाहिरबाट फर्कने चाहिँ 5 लाख 7 लाखको हाराहारीको श्रम शक्ति गर्दाखेरि 12 लाखको हाराहारीको श्रम शक्तिको व्यवस्थापनको योजना चाहिँ सरकारले बनाउनै पर्छ। त्यो क्षेत्र पहिले आएको छ त, त्यो छ हामी कहाँ त्यो अहिले त्यस्तो त्यो उपाय छन्। उपाय के छन् त भन्दाखेरि अहिले त हाम्रो चाहिँ कृषिमा जुन प्रकारको अवस्था छ त्यो अवस्थाभित्र चाहिँ कृषिमै मान्छेहरूलाई चाहिँ लगाउन सक्ने ठाउँ छ। किनकि हाम्रा खेतबारीहरू बाँझा छन्,
एक प्रकारले भन्ने हो भने त्यो चाहिँ परम्परागत र निर्वाहमुखी उत्पादन ढाँचाका छन्, तिनीहरूलाई अलिकति व्यावसायिक प्रकारको स्वरोजगारमुखी ढाँचामा लिएर जाने हो भने एउटा ठुलो रोजगारको सेक्टर चाहिँ त्यहाँ सिर्जना हुन्छ। त्यस अर्थमा चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि श्रम केन्द्रित विकास निर्माणका कामहरूलाई बढावा दिने, ताकि धेरैभन्दा धेरै श्रमिकहरू त्यसले खपत गरोस्। अर्कोतर्फ चाहिँ कृषिमा अधिकतम स्वरोजगार सिर्जना गर्ने, त्यो खालको काम गर्ने। अर्को चाहिँ अहिले बाह्य पर्यटक त हामी कहाँ आउँदैन, आन्तरिक पर्यटनको व्यवस्थित कार्ययोजना तयार गर्ने। यो गर्दाखेरि चाहिँ म के ठान्दिनँ भन्दाखेरि क्राइसिसलाई म्यानेज गर्नै नसक्ने खालको स्थिति छ भन्ने त म ठान्दिनँ। र म के ठान्छु भन्दाखेरि कोभिडको असर हामी कहाँ चाहिँ अब एक प्रकारले सङ्क्रमणलाई हामीले धेरै हदसम्म कन्ट्रोल गरेका छौँ, किनकि हाम्रै छिमेकी भारतमा चाहिँ झन्डै अब 50,000को हाराहारीमा पुग्ला जस्तो देखिसकेको छ। हामी चाहिँ अब 100कै हाराहारीमा छौँ भन्दाखेरि त्यो हिसाबले अब छिमेकीको हिसाबले पनि हामी धेरै बेहतर पोजिसनमा छौँ। अर्कोतर्फ के छ भन्दाखेरि चाहिँ कतिपयले भन्ने गर्नुहुन्छ हामी कहाँ परीक्षणको दायरा कमजोर छ, भारतीयको तुलनामा हामी परीक्षणमा कमजोर छौँ भन्ने लाग्दैन। क्यापेसिटी हामीले बनाएका छौँ। पहिले चाहिँ काठमाडौँ मात्रै परीक्षण हुन्थ्यो, अहिले चाहिँ एउटै प्रदेशमा 3 ठाउँ 4 ठाउँ हामीले परीक्षण गर्न सुरु गरेका छौँ भन्दाखेरि क्षमता पनि हामीले बढाएका छौँ। र अब बिस्तारै के गर्नुपर्छ भन्दाखेरि चाहिँ सामाजिक दूरी चाहिँ कायम गर्नै पर्छ, तर आर्थिक क्रियाकलापमा क्रमशः प्रवेश गर्नुपर्छ। त्यसो भयो भने चाहिँ सङ्कटलाई कम गर्न सकिन्छ। म ठिक आधा मिनटमा मात्रै, तर समय बडा बलवान छ। तपाईँले जे जति भन्नुभयो तपाईँको त्यो क्षमतामाथि मैले प्रश्न गरेकै होइन, तर मानिसले त्यहाँसम्म कुर्न सक्ने स्थिति छ, किनभने फटाफट चाहिएको छ, यति अभावबाट म तपाईँलाई बताउँ, दुनियाँमा हुन त कतिपय ठाउँमा चेकै हस्तान्तरण गरे भन्ने न्युज पनि हामी पढ्छौँ होइन। समकालीन दुनियाँमा जनताका बिचमा राज्य प्रस्तुत भएको कति सङ्ख्याका बिचमा प्रस्तुत भएको छ भन्ने कुराको डेटा एनालाइसिस गर्ने हो भने सबभन्दा धेरै जनतालाई राहत दिने राज्यका रूपमा नेपालै हो। किनकि हाम्रा वडा गाउँ बस्तीमा पुगेका छन्, राहत बाँडेका छन्। त्यसको तथ्याङ्क त अहिले काठमाडौँमा आइपुगेको छैन नि त आसर। बरु हामी के गर्छौँ, एउटा दुईवटा चाहिँ व्यापारी घरानाले राहत बाँडेका कुरा टेलिभिजनमा देखाउँछौँ। दूर दराजका बस्तीहरूमा वडाहरूले बाँडिरहेको राहत चाहिँ टेलिभिजनको पर्दामा त आएको छैन नि त। त्यस अर्थमा हामी राहतको हिसाबले पनि अगाडि नै छौँ। जनता भोकै मर्ने स्थिति छैन। हामीले भनेका छौँ जनतालाई भोकै मर्न दिँदैनौँ। हामीले पालिकाहरूलाई भनेका छौँ तपाईँहरूलाई खाद्यान्न सङ्कट पर्यो भने भन्नुहोस्, हामी छौँ भनेका छौँ। त्यस अर्थमा यो खानेकुराको अधिकारका सन्दर्भमा समस्या हुन्छ भन्ने त मलाई लाग्दैन। राजनीति चाहिँ हुनसक्छ, राजनीति त हुनसक्छ, किनकि राजनीतिको यत्रो बवन्डर त हामी चाहिँ बेहोरिरहेकै छौँ। यो राहतमाथि राजनीति हुने, अभावमाथि राजनीति हुने खालको कुरा त भोलिका दिनहरूमा बढ्न पनि सक्ला। तर जोसुकै आए पनि गर्नै कुरा भने त व्यवस्थापन यो हो। हाम्रा राज्यका संरचनाहरू व्यवस्थापनका सन्दर्भमा कतिपयले संहितामाथि प्रश्न उठाएछन्। म त के भन्छु भने कोभिडले संहिताको औचित्य पुष्टि गरेको छ। आज चाहिँ प्रदेश सरकार, स्थानीय सरकारहरू भएकै कारणले गर्दाखेरि जहाँ समस्या उत्पन्न हुन्छ तत्काल उनीहरूले ट्याकल गरेका छन्, हल गर्ने कोसिस गरेका छन्, हल गरेका छन्। यो त भएको छ नि त। म संहितासहितका तपाईँका प्रदेशका बारेमा म अर्को पटक कुरा गर्नेछु। केही विषयमा कुरा थप गर्न चाहन्थेँ, समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु बहुत धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो शङ्कर पोखरेल, स्थायी समिति सदस्य, नेपाल कम्युनिस्ट पार्टी नेकपा तथा 5 नम्बर प्रदेशका मुख्यमन्त्री। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।